नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। प्रचण्डले 9 पटक विस्तार गर्दा पनि सरकारले पाएन अझै पूर्णता। कांग्रेसका थप 3 मन्त्रीले गरे शपथसँगै पदभार ग्रहण। मन्त्री छनौटको विषयले कांग्रेसमा किचलो। नक्कली भुटानी शरणार्थीको अनुसन्धानलाई लिएर एमाले अध्यक्ष ओली असन्तुष्ट। प्रधानमन्त्री प्रचण्डसँग पोखे आक्रोश। निर्दोषलाई फसाउन खोजिए चुप नबस्ने चेतावनी। सुदूरपश्चिमका अधिकांश नदी किनारमा बढ्दै अव्यवस्थित बसोबास। बाढी प्रभावितलाई स्थानीय सरकारको व्यवस्था। मछली खोला किनारमा मात्रै 300 बढी घर परिवार समस्यामा। चालू आर्थिक वर्षमा 2.1% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले निजी क्षेत्रमा तरङ्ग। उद्योग व्यवसायीमाथि थप चुनौती बढेको दाबी। सरकारले व्यवस्था गरेको गुनासो। र रुसले फेरि बढायो युक्रेनमा आक्रमण। राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने युक्रेनले प्रयास गरेको रुसको आरोप। क्रेमलिन लक्षित 2वटा ड्रोन असफल भएको दाबी। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कांग्रेसका तर्फबाट नवनियुक्त 3 मन्त्रीले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा कांग्रेसका 3 मन्त्रीलाई शपथ खुवाएका हुन्। शपथ लिएसँगै कांग्रेसबाट उपसभापति धनराज गुरुङले कानून, न्याय तथा संसदीय मामिला, मोहन बस्नेतले स्वास्थ्य तथा जनसङ्ख्या र डिग बहादुर लिम्बुले युवा तथा खेलकुद मन्त्रालयको पदभार सम्हालेका छन्। नेपाली कांग्रेसका तर्फबाट नवनियुक्त 3 मन्त्रीले शपथ लिएसँगै पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शपथ खुवाएसँगै कांग्रेसका तर्फबाट उपसभापति धनराज गुरुङले कानून, न्याय तथा संसदीय मामिला, मोहन बस्नेतले स्वास्थ्य तथा जनसङ्ख्या र डिग बहादुर लिम्बुले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। पदभार ग्रहण गरेसँगै नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नो पहिलो प्राथमिकता न्यायका लागि ढिलो हुन नदिने रहेको बताउँदै गुरुङले न्यायलाई चुस्त र दुरुस्त बनाएर अघि बढ्ने बताएका छन्। प्राथमिकता त सुशासन नै हो र चाहिने डिले जस्टिस अनि जस्टिस डिनाइ भन्ने चाहिँ छ, त्यसको अन्तको लागि मेरो प्रयासरत छ। र वास्तवमा जसरी हामीले चुस्त र दुरुस्त भन्नेबाट सबैलाई कानुन बराबर मेरो त प्राथमिकता त्यो रहन्छ। मेरो प्राथमिकता कानुन भयो भने सबै चल्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गबाट यसलाई अगाडि बढाउनको लागि सबैको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भने स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका छन्। पदभार ग्रहणपछि मन्त्री बस्नेतले नियमित सेवाका अलावा कोरोना, डेङ्गु लगायतका सरुवा रोग फैलिन नदिन प्रदेश र स्थानीय तहका साथै दात्री निकायको समन्वयमा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका हुन्। साथै उनले स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने र अस्पतालहरूमा उपचार सेवा र उपलब्ध साधन स्रोतको अधिकतम उपयोग भए नभएको अनुगमन गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा अनुगमन समिति बनाउने निर्णय पनि गरेका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले खेलाडी र पदाधिकारीहरूले खेल क्षेत्रमा महसुस गरेका अभावलाई समाधान गर्ने गरी काम गर्ने बताए। उनले खेल र खेल क्षेत्रको भौतिक तथा पूर्वाधार विकास गर्ने कुरामा आफ्नो प्राथमिकतामा रहने दावी गरे। उनले 18 घण्टाको समय दिएर काम गर्ने अठोट लिएका छन्। केही न केही गर्ने, केही न केही सुधार गर्ने कुरा देखिने गरी काम गर्ने मेरो पूर्ण प्रयत्न रहनेछ। मलाई चाहिँ 18 घण्टा काम गर्न सक्छु। म अहिले 18 घण्टामा समय दिएर म यो मन्त्रालयको सम्बन्धित कामहरू चाहिँ निरन्तर समय दिएर काम गर्छु। तपाईँहरू पनि काम पर्यो अथवा त्यस्तो परिस्थिति भयो भने तपाईँले समय लिएर चाहिँ कुरा गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। यसै फोन मार्फत, SMS मार्फत पनि सुझावहरू दिन सक्नुहुन्छ। त्यसलाई चाहिँ महत्त्वपूर्ण, यो राष्ट्रको लागि जो आवश्यक छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ म लाग्छु। र म फेरि पनि भन्छु, दोहोऱ्याएर हामीले चाह्यौँ भने हामी गर्न सक्छौँ। नेपालीहरूले चाह्यो भने गर्न सक्छन् भन्ने कुरा सन्देश अहिले पछिल्लो पटकको डेभलपमेन्टले
हामी त्यो सिनेरियो देखिएको अवस्था छ। त्यसकारण सबैले मेरो आग्रह छ के सुधार गर्न सक्छौँ हामी। काङ्ग्रेसबाट 3 जना मन्त्रीले शपथ लिँदै पदभार ग्रहण गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले 9औं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। तर उनको मन्त्रीमण्डलले अझै पूर्णता भने पाएको छैन। 2 मन्त्रालयको जिम्मेवारी अझै प्रधानमन्त्री दाहालको काँधमा छ। जनता समाजवादी पार्टीले पाउनुपर्ने 1 र जनमत पार्टीले छोडेको 1 गरी प्रधानमन्त्री दाहालले 2 मन्त्रालयको जिम्मेवारी अझै आफैसँग राखेका हुन्। काङ्ग्रेसले भने आफूले पाएका सबै मन्त्रालयमा मन्त्री पठाइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। झापा, मोरङ, सुनसरी, दाङ, गोरखा लगायतका जिल्लाका नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयासमा राज्य संयन्त्र नै प्रयोग भएको रहस्य बाहिरिएको छ। तत्कालीन गृहमन्त्री, 3 गृह सचिव, गृहमन्त्रीका सल्लाहकार, तत्कालीन ऊर्जा मन्त्रीदेखि मन्त्रीका नातेदार समेत जोडिएको करोडौं घोटालाको यो प्रकरणले यति बेला उच्च प्रशासकदेखि राजनीतिक नेतृत्वसम्मलाई तरङ्गित बनाएको छ। रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला अर्थात् 2077 देखि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने नाममा संगठित रूपमा ठगी अभियान चलाइएको थियो। अमेरिका पुग्ने योजना तुइएपछि पैसा बुझाएका पीडितले आफूहरूमाथि ठगी भएको भन्दै प्रहरीमा उजुरी दिए। पीडितको उजुरीका आधारमा घटनाका मुख्य आरोपी मानिएका केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परे। पहिलो चरणमा पक्राउ परेकाको बयानका आधारमा केही दिनपछि सन्देश शर्मा, पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। पक्राउ पर्ने क्रमसँगै भिआइपी कनेक्सनको पोल खोल्दै गयो। आरोपितको बयान र प्राप्त प्रमाणका आधारमा गृहका अधिकारी र उच्च राजनीतिक नेतृत्वसम्मको संलग्नताको पोल खोल्ने र पक्राउ पर्ने क्रम अहिलेसम्म पनि जारी छ। यही सिलसिलामा प्रहरीले वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको छ। बुधबार मात्रै तत्कालीन गृह सचिव, हाल उपराष्ट्रपति कार्यालयका सचिवका रूपमा कार्यरत टेकनारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरिएको छ। तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार डाक्टर राईको संरक्षण र सहयोगमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रुपियाँ असुलीमा संलग्न गिरोहलाई राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वसम्मले साथ दिएको आशंकासहित अनुसन्धान भिआइपी गिरोहतर्फ सोझिएको छ। प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। एमाले सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी, एमाले उपाध्यक्ष समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री बादलका छोरा प्रतीक थापा विरुद्ध समेत पक्राउ पूर्जी जारी गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजनीतिक पूर्वाग्रह राखेर पक्राउ गरिएको दाबीसहित चुप लागेर नबस्ने सम्मको चेतावनी दिएका छन्। केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजीनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहेका तत्कालीन सचिव प्रेम कुमार राई, महेश्वर नेउपाने र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल समेत यो प्रकरणमा जानकार रहेको र करोडौंको अनियमिततामा साथ दिएको आशंकासहित प्रमाण सङ्कलन र अनुसन्धानमा प्रहरी जुटेको छ। पक्राउ परेका मध्ये सानो भण्डारीको तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री रायमाझीसँग निकट सम्बन्ध रहेको पीडितले रायमाझीका छोरा सन्दीपलाई 1.5 करोड रुपियाँको चेक दिएको खुलेको छ। पक्राउ परेका मध्ये मोरङका केशव दुलाल काङ्ग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री भएका बेला उनको सचिवालयमा कार्यरत रहेका व्यक्ति हुन्। दुलाल र तत्कालीन ऊर्जा मन्त्री रायमाझीसँग समेत निकट सम्बन्ध भएका सानो भण्डारीको योजनामा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने योजना बुनेको प्रहरी अनुसन्धानले देखाएको छ। गृहमन्त्रीका सल्लाहकार डाक्टर राई मार्फत सेटिङ मिलाएर कम्तीमा 145 जनाको नाम कार्यदलको प्रतिवेदनमा थपिएको प्रकरणमा अझै थप 11 भिआइपी र बिचौलिया पक्राउ पनि आकलन भइरहेको छ।
उच्च प्रशासकसँगै पूर्व मन्त्रीतर्फ सोझिएको यो अनुसन्धानलाई भ्रष्टाचार विरोधी अभियान समेत चलाइरहेका कानुन व्यवसायी भने जनता भुलाउने नाटक मात्रै भनिरहेका छन्। एकछिन नागरिकहरूलाई झुक्क्याउने सम्मको कुरा मात्रै हो। एउटा इन्डिपेन्डेन्ट कमिसन बनेर राजनीतिक रूपमा हस्तक्षेप नहुने अवस्था भएर र सिटिङ प्राइम मिनिस्टरबाटै छानबिन सुरु गर्ने हो भनेदेखि त्यसले चाहिँ अर्थ राख्छ। अख्तियार प्रमुख राईसहित 2 मन्त्री र उच्च पदस्थ कर्मचारी सहितका बिचौलिया मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा 106 जनाले पीडित भएको भन्दै उजुरी दिएका छन्। पीडितले 23 करोड 25 लाख ठगी भएको उजुरी गर्दै गर्दा यो मुद्दाले प्रशासनिक र राजनैतिक क्षेत्रमै हलचल मचाएको छ। अब ग्लोबल भोइस। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा संलग्नहरूलाई एकपछि अर्को गर्दै प्रहरीले पक्राउ गरिरहेको छ। कतिपय नेताहरूलाई प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। भिआइपी नै संलग्न रहेको यो प्रकरणले राजनीतिमा समेत हलचल मचाएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, नक्कली शरणार्थी बनाउने गिरोहलाई पक्राउ गरेको विषयलाई यहाँहरूले कसरी लिनु भएको छ? हैन, त्यो त एकदम राम्रो कुरा हो। अब देश चाहिँ गरिब बनाउने अनि व्यक्ति चाहिँ धनी भएर जाने, देशको ढिकुटीमा चाहिँ के राज्यको ढिकुटीमा धन भए पो अनि राज्यको केही कामहरू हुन्छ, व्यक्तिको गोजीमा भएर त कामहरू हुँदैन। यो त एकदम राम्रो पक्ष हो। एकदम त गर्नै पर्ने हो। हाम्रो नेताहरू त एकदम भ्रष्ट नै छन्। अब यो कर्मचारीलाई चाहिँ नि माथि थोपर्छन् यिनीहरूले, तर यिनीहरूले नै जम्मै लगाएका हुन्छन्। अब यहाँ यसमा चाहिँ नि अब यिनीहरूले नै उन्मुक्ति पाइहाल्छन्। पछि हेर्नु नेताहरूले चाहिँ नि अहिलेसम्मको जुन हामीले देखेका छौँ, जति पनि हाम्रो यिनीहरूले गरेका छ सबैले उन्मुक्ति पाइरहेका छन्। अब यस्तै हाम्रो देशमा अब भन्नु लाजै मर्दो कुरो छ क्या। यो कुरा खास रवि सरले अहिले यो सबै गरिराखेको सही हो। भ्रष्टाचारहरूलाई समात्नै पर्छ। यदि गरेकै हो भने त ठिक लाग्छ नि। अब यदि गर्ने जति पनि भ्रष्टाचार गर्नेलाई त कानुन बमोजिम उनीहरूलाई समातेर उनीहरूलाई कारबाही गर्नु त सरकारको ठुलो हो नि, देन हो। अब सरकारको काम त त्यही हो। अब जनताकोलाई सेभ गर्ने, जनतालाई चाहिँ कसरी चाहिँ बचाउने, भ्रष्टाचारबाट जनतालाई कसरी न्याय दिने, त्यो सोच्ने सरकार भयो भने त भइहाल्यो नि। हामीलाई अरू के चाहिन्छ र? भ्रष्टाचारहरूलाई चाहिँ समातेर कारबाही गरेकै ठिक हो। किनकि पछि आउनेहरूलाई, पछि भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अलिकति तर्सियोस् न। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। भारतबाट उपचार गरेर फर्किएका राष्ट्रपति पौडेललाई भेट्न प्रधानमन्त्री प्रचण्डले पहिलोपटक शीतल निवास पुग्नु भएको हो। नवनियुक्त मन्त्रीको शपथ अघि शीतल निवास पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे बुझ्न पुग्नु भएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने व्यक्ति जुनसुकै ओहदाको भए पनि कारबाही गर्नुपर्ने माग गर्नु भएको छ। महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणको अनुसन्धानका क्रममा ठगी गरिरहेको भिआइपी जाल उजागर गर्दै गएको लेख गर्नु भएको हो। प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय भएको भन्दै यो घटना होइन, प्रविधि भएको समेत थापाको भनाइ छ। सो प्रकरणमा अझै अनुसन्धान गरेर सबै दोषीलाई कारबाही गर्न उहाँको माग छ। परराष्ट्र मन्त्री एनपी साउद संयुक्त अधिराज्य बेलायती राजा चार्ल्स द्वितीयको राज्याभिषेकमा सहभागी हुन लन्डन प्रस्थान गर्नु भएको छ। लन्डनमा रहँदा मन्त्री साउदले वेस्टमिनिस्टर एम्बेमा हुने राज्याभिषेक समारोहमा र बकिङहम दरबारमा हुने स्वागत समारोहमा सहभागी हुने मन्त्रालयले जनाएको छ। उहाँको अन्य औपचारिक कार्यक्रम पनि सहभागिता हुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री साउद यही वैशाख 26 गते स्वदेश फर्कने तालिका छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संसदबाट विश्वासको मत पाउनु भएको छ। गत 14 गते नियुक्त भएर 15 गते शपथ लिएका पाण्डेले मागेको विश्वासको मतको पक्षमा 35 जनाले मत र विपक्षमा 22 मत परेको छ। राप्रपा तटस्थ बसेको छ। उहाँलाई आफै दल
आफ्नै दल कांग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ सहित 35 सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका 22 सांसदले विपक्षमा मत हालेका थिए। राप्रपाका 2 सांसद भने तटस्थ बसेका छन्। पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी सरकार वैशाख 9 गते ढलेपछि गण्डकीका कांग्रेस माओवादीको बहुमतको सरकारको सुरेन्द्र राज मुख्यमन्त्री बन्नु भएको थियो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। अब बाँकी न्यूज। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त भएको धरहराको पुनर्निर्माणको काम भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 मा पुनर्निर्माण अधुरै रहँदा उद्घाटन गरेको धरहराको निर्माण 2 वर्ष भइसक्दा पनि अझै सकिएको छैन। नयाँ डिजाइन अनुसार धरहरा पुरानो धरहरा रहेभन्दा पूर्वतर्फ निर्माण गरिएको छ भने यो पूर्ण रूपमा अपाङ्ग मैत्री बनाइएको छ। भूकम्प प्रतिरोधी बनाइएको धरहरा परिसरमा विभिन्न सांस्कृतिक महत्त्व झल्काउने संरचनाको समेत निर्माण भएको छ। एक रिपोर्ट। 2072 सालको महाभूकम्पले पूर्ण रूपमा ध्वस्त भएको धरहराको पुनर्निर्माणको काम भइरहेको छ। नयाँ डिजाइन अनुसार धरहरा अहिले रहेभन्दा पूर्वतर्फ निर्माण गरिएको छ। भग्नावशेषका रूपमा रहेको संरचना भने रङरोगन सहित जस्ताको तस्तै राखेर संरक्षण गरिनेछ। अपाङ्गता भएका बालबालिका र वृद्धलाई धरहरा चढ्न सजिलो बनाउन अपाङ्ग मैत्री संरचना समेत निर्माण गरिएको छ। यो चाहिँ प्रोजेक्ट पूर्णतया रूपमा चाहिँ तपाईको अपाङ्ग मैत्री छ। जहाँ पनि अपाङ्ग व्हीलचेयरवाला चाहिँ साथीहरूले चाहिँ तपाईको जुनसुकै ठाउँमा पनि तपाईको पुग्न सक्ने अवस्था छ। त्यसको साथसाथै एउटा क्याफेटेरिया छ, तपाईको क्यान्टिन छ, त्यसको युटिलिटी ब्लक छ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अर्को हाम्रो यो टक्सार विभाग, पहिला यो धरहराको बााउन्ड्री भन्दा बाहिर रहेको टक्सार विभागमा एउटा तपाईको मिन्ट म्युजियम बनाउँदैछौँ, जुन चाहिँ अत्यन्त सुन्दर र मनमोहक छ। यो डिजाइनको कारणले गर्दा पनि अलि छुट्टै प्रकारको बिल्डिङ देखिन्छ। 3 तलामा भूमिगत पार्किङ राखिएको छ। भजन कीर्तन गर्नका लागि धरहरा क्षेत्रमा मन्दिर समेत निर्माण गरिएको छ। गार्डन, पार्किङ, फाउन्टेन, संग्रहालय सहित उपत्यकाकै रमणीय पर्यटकीय स्थल बनाउने गरी निर्माणको काम भइरहेको धरहरा निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर रमेश पौडेलले बताए। बाहिरबाट यसो झट्ट सुन्दाखेरि चाहिँ धरहरा प्रोजेक्ट मात्रै भन्ने सुन्निए तापनि यसमा चाहिँ विभिन्न संरचनाहरू चाहिँ इन्क्लुडेड छन्। जस्तो अहिले तपाईँले देखिहाल्नु भयो, यसमा यो प्रोजेक्टमा चाहिँ मुख्य विशेषता भन्नु धरहरापछिको मुख्य विशेषता भनेको 350 वटा चाहिँ साना गाडीहरू पार्किङ, 700 वटा मोटरसाइकल अट्ने यो ट्रिपल बेसमेन्ट छ। सायद नेपालको यो पहिलो नै ट्रिपल बेसमेन्ट पार्किङ होला, अन्डरग्राउन्ड पार्किङ होला। 3 तला पार्किङ रहेको छ। यसले चाहिँ गर्दाखेरि चाहिँ यो खिचापोखरी, सुन्दारा र न्यू रोड लगायतको यो पार्किङको चाहिँ प्रब्लम चाहिँ 50% चाहिँ हटाउने चाहिँ हामीले आशा लिएका छौँ। त्यसको साथसाथै तपाईँको सुन्दर बगैँचाहरू निर्माण भइराखेको छ। धरहरा क्षेत्रलाई आधुनिक र पर्यटकीय स्थलका रूपमा पुनर्निर्माण गर्न अहिलेको ठाउँ मात्र पर्याप्त नहुने भएपछि गोसवारा, हुला कार्यालय र टक्सार विभागको जग्गा समेत गाभिने भएको छ। नयाँ धरहरा भने भूकम्प प्रतिरोधी बनाइएको छ। धरहराबाट काठमाडौँको मनोरम दृश्य देखिनुका साथै यसको सुन्दरतालाई समेत निहाल्न सकिनेछ। पुनर्निर्माण भएको धरहराको स्वरूप क्षतिग्रस्त धरहराको जस्तै छ। मोटाई भने पहिले भन्दा केही बढी देखिएको छ। नयाँ धरहरा हेर्न आउनेले पुरानो धरहराको खण्डहर पनि हेर्न पाउनेछन्। धरहराको छेउमा रहेको सुन्धराको समेत पुरानै अवस्थामा पुनर्निर्माण भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। निजामती कर्मचारीहरूले सिंहदरबारमा सांकेतिक धरना दिएका छन्। बिहीबार संघीय निजामती कर्मचारी सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरूले सिंहदरबारको दक्षिण गेटमा सांकेतिक धरना दिएका हुन्। उनीहरूले संघीय निजामती ऐन जारी नगरे वैशाख 24 गतेबाट आन्दोलन झनै चर्काउने चेतावनी दिएका छन्। उनीहरूले 24 गतेसम्म पनि सरकारले आफूहरूका मागलाई चासो नदिए सिंहदरबारको काम ठप्प बनाउने र देशभर आन्दोलन गर्ने चेतावनी दिए। धरना कार्यक्रममा बोल्दै नेपाल निजामती
कर्मचारी संगठनका उपाध्यक्ष प्रभात शाहले संघीय निजामती ऐन तत्काल जारी गर्न माग गर्दा सरकारले बेवास्ता गरेकाले बाध्यतावश विरोधमा उत्रिनु परेको बताउनुभयो। यसअघि पनि निजामती कर्मचारीले संघीय निजामती ऐन जारी गर्न माग गर्दै विभिन्न चरणमा सांकेतिक विरोध जनाउँदै आएका थिए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सरकारले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उद्योगी व्यवसायीहरूले चर्को ब्याज दरका कारण आफूहरू मारमा परेको गुनासो गरिरहेका बेला उपराष्ट्रपति यादवले लगानी व्यावसायिक वातावरण निर्माण गरी उनीहरूको समस्या समाधान गर्न सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने स्मरण गराउनुभयो। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले रोजगारी सृजना, आयात प्रतिस्थापन गरी निर्यात हुने वस्तु उत्पादनको क्षेत्र पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठूला उद्योगसँग जोड्ने काममा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स जस्ता ठूला र अग्रणी संस्थाहरूले विशेष भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उपराष्ट्रपति यादवले ग्रिल व्यवसायीले भोग्नु परेका समस्याहरू समाधानका लागि सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि गराउनुभयो। स्थानीय सरकारले बाढी प्रभावितको उचित व्यवस्थापन गर्न नसक्दा सुदूरपश्चिमका अधिकांश नदी किनारमा अव्यवस्थित बसोबास बढ्न थालेको छ। स्थानीय सरकारले बाढी प्रभावितलाई समयमै राहत र पुनर्स्थापनाको काम गर्नुपर्ने हो, तर स्थानीय सरकार नै बेमतलबी बनिदिँदा कञ्चनपुरको मछेली खोला किनारमा मात्रै 300 बढी घर परिवार बस्दै आएका छन्। धनगढीबाट चौराहा हुँदै महेन्द्रनगर जाने पूर्व पश्चिम राजमार्गको बीचमा पनि मछली नदी पुल किनाराको बस्तीको जोखिम मूल्याङ्कन राजमार्गबाटै सहजै गर्न सकिन्छ। बीच जंगल ठूलो नदीको किनारामा रहेको यस बस्तीमा 7 परिवार बसोबास गर्दै आएका छन्। पुल पारीपट्टि स्थानीय सरकारले शहरका छाडा गाईको व्यवस्थापन गरी गाई पालन गरेको छ। सँगैको मानव बस्तीसँग स्थानीय सरकार बेखबर बन्दा बासमती खुनाको मन रुन्छ। सरकार ही रोडे रोडे नहीं नमस्कार करही, वोट और देहे बेरा नमस्कार करही, वोट डाल देवी कोई देखेबे नहीं करही, मुँह हेरबे नहीं करही। अब ऊपर गैया बा, वो गैयन के लग व्यवस्था सब चीज आयला, हमारा कुछ नहीं आयल हो। हेरब कहीं ही हेरब का हेर ही कुछ नहीं हेरत हुई, हमरा हेरती कहीं ही। अब हमरा तो का नान बच्चा अब जस्ते कहीं ही वस्ती हाँ कथी। अब ऊपर सब चीज आयता ओकरहन गायन के लग सब चीज व्यवस्था खवाइते, पैरा खवाइते, कोकलो खवाइते, हमारा लगता कुछ नहीं हो। कोकलो ना सकलो हमारा लगता नहीं जो है तो है। अब छोट छोट बच्चा लेके हमरे पे कहाँ जाइबी। एक छोरा एक छोरी की आमा मागी बिष्ट डगौरालाई पनि सरकारले सुरक्षित वासस्थानमा लैजान्छ भन्ने आशा छैन। आफूले सुकुम्बासीको फारम भरे पनि स्थानीय सरकारले अव्यवस्थित बसोबासको कागज थमाएको उनको गुनासो छ। ओडामा गए, ओडामा सोधेपछि ल हुँदैछ भन्ने पनि त्यति हो। कचुटी फारम भरिसक्यो मैननगर यहाँ गाविसमा, अनि हामीलाई सेतो चिट दिएको छ, फारम भरेको रातोमा भरे सेतो दिएको छ। अहिले भन्छ कि नगरपालिका जाऊ, नगरपालिकाबाट फेरि वडा कार्यालय जाऊ भन्छन्, फेरि भन्छन् हुँदैछ चिन्ता नगर्नुहोस् ढुक्क बस्नुहोस् भन्छन्। बच्चा लिएर राति एक्लै सुत्ने हो, फेरि राति डर लाग्छ धेरै। घर पनि यस्तो छ, ढोका पनि यस्तो छ, बाघ आयो त भत्काइहाल्छ। बाघ त आइन सिधा छिर्ने हो, त्यसको के छ यस्तो घरमा। मछेली नदीले बगाएर ल्याएको गेग्रान थुप्रिएर नदीको उत्तरीपट्टि अग्लो टापु बनेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 4 बेलकुण्डीको सोही स्थानमा 325 परिवार बसोबास गर्दछन्। उनीहरूको आमदानीको स्रोत भनेकै हिउँदको समयमा बालुवा चाल्नु हो। यही काम पनि वर्षातको समयमा उनीहरू गर्न पाउँदैनन्। बाढीको बेलामा हामीले भाग्नु पर्छ। 1 बजे राति भाग्या छौँ यो भदौको महिनामा, यहाँ तकका पानी तक 1 बजे राति यहाँ तकका पानी तक दिउँ साँझ केही पनि थिएन। फेरि रात आयो सुसाएर यहाँ पुरा यो ड्रममा गहुँ थियो, त्यो गहुँ भिजी, पुत्रो कपडा भिजी, अझ पढ्ने पाएको छैन, त्यो बर्तन बगाएर जहाँ लग्या होला। भोट माग्ने बेलामा त हामी गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, हामीले बजेट हालिसकेका छौँ, हामीले यस्तो गरिसकेका छौँ भन्छन्। जब भोट मागेर जितेर ढुक्क कुर्सी पायो त चुप्प।
फर्किहेर्दैन। सुकुम्बासी शुक्लाफाटबाट विस्थापित भूमिहीनहरूको बसोबास रहेको नदी किनार क्षेत्र पछिल्लो समय हुने खानीको अतिक्रमणमा पर्न थालेको छ। यसले गर्दा विपदको समयमा वास्तविक पीडितलाई राहत वितरण गर्न कठिनाई हुने गरेको सामाजिक कार्यकर्ता गणेश पुल बताउँछन्। ती घरधुरीहरूलाई हामीले पुनः सर्वेक्षण गर्दाखेरि यो ठाउँका जो जोखिममा परेका घरधुरीहरू छन् उनीहरूको नाम लिस्ट सर्वे गरेका थियौँ र त्यसको त्यो नाम लिस्ट चाहिँ वडाबाट हामीले पारित गरेका थियौँ। यी नाम लिस्टहरू चाहिँ यसमा चाहिँ जोखिममा परेका चाहिँ डुबानमा परेका छन् भनेर त्यसपछि ती नाम लिस्टहरू लिइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ खाद्यान्न सहयोग अनि घर लिपोत्तोलाई घर बनाउने सम्बन्धित केही पैसा दिएका थियौँ र यहाँ खानेपानीको पनि धेरै अभाव हुनाले हामीले नलकाहरू पनि निर्माण गरेका थियौँ र त्यसपछि तिरपालहरू सहयोग गरेका थियौँ र यिनीहरूलाई चाहिँ खाना बस्न लुगा लत्तादेखि लिएर सबै सपोर्टहरू चाहिँ न्युज नेपालबाट र मर्सीगरको सहयोगमा न्युज नेपालबाट सहयोग गरेका थियौँ। नगरपालिकाले सङ्घ र प्रदेश सरकारका ठूला आयोजना बाहेक 2076-77 देखि यता 3 आर्थिक वर्षमा विपद व्यवस्थापनमा 3,39,08,143 रुपियाँ खर्च गरेको छ। नगर प्रमुख हेमराज ओझा आफूहरूको पहिलो प्राथमिकता तटबन्ध निर्माण गरी बस्ती जोगाउनु नै रहेको बताउँदछन्। हामीले चाहिँ तटबन्धन लगाउनु पर्यो नि त। अब प्लानिङले यहाँ तटबन्धन लगाउनु पर्यो, यो बर्खामा यहाँ हान्न सक्छ भन्ने आउला, तर हामीले के गर्नु पर्यो त हार्डवेयर काम गर्नु पर्यो, तटबन्धन गर्नु पर्यो अथवा चाहिँ नदीको बहाव परिवर्तन गर्नु पर्यो। यी सब कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक कुराहरू पनि हुने हुनाले अलिक ठुलो ओभर गर्नु पर्ला। टेम्पोररी सोल्युसन भनेको यसको तटबन्धन नै हो। तटबन्धनको नेचर फरक फरक हुन सक्छन्। तटबन्धन गरेर बस्तीलाई जोगाउने। यदि बर्खा महिना भए भए आज तपाईँ र मेरो बिचमा चाहिँ असारको महिना भए भए म तपाईँसँग कुरा गरेर हुन्थ्यो, नदीले 100 मिटर हानिसकेका हुन्थ्यो। त्यहाँ त्यस्तो भयावह अवस्था कृष्णपुर नगरपालिकामा छ। स्थानीय सरकारले वास्तविक बाढी प्रभावितको यकिन गरी समयमा उचित सम्बोधन नगर्ने हो भने कञ्चनपुरमा मात्र होइन मुलुकका अन्य स्थानमा पनि अव्यवस्थित बसोबासी बढ्दै जाने देखिन्छ। यसले नागरिकलाई सरकारी सेवा लिनबाट वञ्चित गर्नेछ भने समग्र मुलुककै गरिबीको स्तर पनि बढ्दै लैजाने देखिन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलाहरूलाई विज्ञापनको साधन बनाइन नहुने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विज्ञापनमा लैङ्गिक उत्तरदायित्व विषयक छलफल कार्यक्रममा बोल्दै मन्त्री शर्माले कुनै पनि कुराको विज्ञापन गर्दा महिला नै छनौट हुनुपर्ने अवस्था आउन दिन नहुने बताउनु भएको हो। उहाँले कतिपयले महिलाको सुन्दरताका कारण विज्ञापनमा देखिने गरेको भए भने पनि सुन्दरताका लागि मात्रै महिलाहरू विज्ञापनको साधन बन्ने कुरा आफैमा गलत रहेको पनि बताउनु भयो। उहाँले विज्ञापनको कन्टेन्ट लैङ्गिक संवेदनशील हुनुपर्ने समेत उल्लेख गर्नुभयो। मन्त्री शर्माले विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाएर लैजानु पर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्तमान सरकार बजेट बनाउने चपेटामा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार संघ नाफिजले गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा आउने बित्तिकै आर्थिक चपेटामा रहेको अवस्थामा आगामी आर्थिक वर्षको बजेट बनाउने चपेटामा सरकार रहेको बताउनु भएको हो। उहाँले मुलुकको वर्तमान आर्थिक अवस्था अत्यन्त समस्याग्रस्त रहेको समेत दावी गर्नुभयो। उहाँले भौतिक मन्त्रालयको चालु आर्थिक वर्षमा 167 अर्ब रहेको बजेटमा घटेर आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले 113 अर्ब को मात्रै सिलिङ दिएको समेत गुनासो गर्नुभयो। उहाँले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको मन्त्रालयको बजेटमा आकाश र पातालको फरक भएको भन्दै ठूला गौरवका आयोजनामा 50% बजेट घटाउनु पर्ने अवस्था आएको बताउनुभयो। बजेटमा चाहिँ यो विषयलाई प्राथमिकताका साथ राख्ने कुराको म यहाँहरूको बिचमा मेरो तर्फबाट प्रयत्न गर्छु। एकातिर बजेटको चपेटा, अर्कोतिर चाहिँ आर्थिक सङ्कटको चपेटा हैन। बजेट राम्रो बनाउनका निम्ति अब अर्थतन्त्र त राम्रो हुनु पर्यो। आर्थिक अवस्था अत्यन्त चाहिँ समस्याग्रस्त छ। हाम्रै मन्त्रालयको स्थिति हेऱ्यो भने यो रनिङ फिस्कल इयरमा चाहिँ 167 अर्ब छ हाम्रो बजेट। अहिले हामीलाई सिलिङ चाहिँ 113 अर्ब मात्रै दिएको छ भने अब कहाँ आकाश पाताल चाहिँ डिफ्रेन्ट भएको छ। अब हामीले अहिलेकै चाहिँ जो निरन्तर कार्यक्रमहरू छन्, कर्मागत कार्यक्रमहरू छन्, ठुला चाहिँ गौरवका आयोजनाहरू छन्, तिनीहरूमा समेत आधा बजेट घटाउनु पर्ने।
त्यस्तै नेपाल अटोमोबाइल्स एसोसिएसन अफ नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठले सरकारले उचित किसिमको सहुलियत र अनुदान नीति नल्याएसम्म विद्युतीय सार्वजनिक सवारी साधन आउन नसक्ने बताउनुभयो। उहाँले पछिल्लो समय निजी प्रयोगका लागि विद्युतीय सवारी साधन बढ्दै गए पनि सरकारले उचित नीति नबनाउँदा ठूला सार्वजनिक सवारी साधन बढ्न नसकेको समेत बताउनुभयो। अब अहिले माइक्रोको कुरा नगरौँ, माइक्रोको भन्दा स्पेसली हामी के छ भन्दाखेरि पलिसीको अथवा त्योभन्दा तलको कुरा नगरौँ, तर त्योभन्दा ठुलो गाडीहरू चाहिँ अहिलेसम्म फिजिबल देखिरहेको छैन होइन। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ त्यसमा तुरुन्तै गभर्मेन्टले राम्रो किसिमको कुनै एउटा प्याकेज नल्याएसम्म, राम्रो इनिसिएटिभ नल्याएसम्म चाहिँ यो तुरुन्तै यसमा चाहिँ अगाडि बढ्न सक्ने देखिँदैन। त्यस्तै आन्तरिक राजस्व विभागका निर्देशक राजु प्याकुरेलले विद्युतीय सवारीमा बजेटले तोके बमोजिमको कर लिइरहेको समेत बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले आफ्नो औचित्य पुष्टि हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने बताउनु भएको छ। मन्त्री बस्नेतले सरकारको ध्यान आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण केन्द्रित भएको समेत बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले जनताका अपेक्षाहरू पूरा गर्नका लागि सरकारको हालसम्मको अवधिलाई तयारीको अवधिको रूपमा लिनुपर्ने पनि पटक पटक दोहोर्याउनु भयो। मन्त्री बस्नेतले सरकारले डेलिभरीको कामलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै अनुभूति गर्न सकिने दावी समेत गर्नुभयो। मन्त्री बस्नेतले मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनका लागि सरकारले उचित ध्यान दिने पनि बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको आकलन गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विभागले यस्तो आकलन गरेको हो। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदर भन्दा कम वर्षा हुने सम्भावना 35% देखि 55% रहेको बताउनुभयो। कोशी प्रदेशका मध्य तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% सम्म रहेको जनाइएको छ। अधिकतम तापक्रम देशभर सरदर भन्दा बढी हुने सम्भावना 35% देखि 55% रहेको भने न्यूनतम तापक्रम केही स्थानमा सरदर र केही स्थानमा सरदर भन्दा बढी हुने सम्भावना 35% देखि 45% सम्म रहेको छ। यस वर्ष मनसुन सिजन जेठ 18 देखि असोज 13 गतेसम्म तोकिएको छ। अब इकोनोमिक न्यूज। सरकारले सार्वजनिक गरेको आर्थिक वृद्धि दरको प्रक्षेपणमा निजी क्षेत्रले असन्तुष्टि जनाएको छ। मुलुकको आर्थिक व्यवस्था उद्योगी व्यवसायीहरूको लागि थप चुनौतीपूर्ण रहेको समेत उनीहरूको भनाइ छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2.1% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले अर्थतन्त्र सङ्कुचन देखिएको समेत निजी क्षेत्रको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले मुलुकको आर्थिक अवस्था उद्योगी व्यवसायीहरूका लागि चुनौतीपूर्ण रहेको बताए। उनले भर्खरै तथ्याङ्क विभागले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 2.1% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले अर्थतन्त्र संकुचन देखिएको समेत बताएका छन्। अध्यक्ष ढकालले सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि दर हुन नसक्ने उद्योगी व्यवसायीहरूका लागि चुनौतीपूर्ण रहेको बताए। सरकारले व्यवसायी मैत्री मौद्रिक तथा आर्थिक नीतिहरू ल्याएर उद्योगी व्यवसायी र आम जनताको आत्मबल बढाउन आवश्यक रहेको उनको भनाइ थियो। मुलुकको वर्तमान अर्थतन्त्रको समस्या र चुनौतीबाट बाहिर आउन सबै पक्ष मिलेर जानुको विकल्प नभएको उनले बताएका छन्। अहिलेको चाहिँ वर्तमान अवस्था वास्तवमा चाहिँ व्यवसायीहरूको लागि एकदमै चुनौतीपूर्ण चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छ। जस्तो अहिले हामीले सरसर्ती भर्खर आएको डाटालाई पनि हेर्यो भने करिब 2% को चाहिँ हाराहारीमा जुन हाम्रो चाहिँ जुन ग्रोथ रेट बढ्ने देखिएछ, जुन चिज चाहिँ एकदमै भन्नाले यो खुम्चिएको चाहिँ अवस्था हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अहिले वास्तवमा हामीहरूले जुन एउटा पब्लिक कन्फिडेन्स बिल्डअप हुन चाहिँ सकेको चाहिँ छैन।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ग्रिल तथा स्टिल व्यवसायीहरूमाथि सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। उनले ग्रिल तथा स्टिल व्यवसायी महासंघमा उद्योग दर्ता गर्न नदिने अवस्था रहेको बताउँदै देशभर सबै महानगर घोषणा हुने हो भने व्यवसाय कहाँ कहाँ गर्ने भन्दै प्रश्न गरे। ग्रिल तथा स्टिल व्यवसायीलाई सरकारले केही न केही व्यवस्थित गर्नुपर्ने भन्दै उद्योग दर्ता गर्न नदिने हो भने व्यवसायीहरू पनि पलायन हुने उनको भनाइ छ। बैंकहरू लगानीकर्ता उद्यमीलाई चर्को ब्याज दर असुलीतर्फ गइरहेको समेत उनको आरोप थियो। नेपालमा रहेका हाम्रा डिपोजिटरलाई रिजनेबल ब्याज दर पनि दिनुपर्छ, तर समय सापेक्ष अलिकति यो महँगो भएछ, यसलाई बिस्तारै घटाएर लग्नुपर्छ। उहाँहरूलाई बैंकमा डिपोजिट राखेर रमाउने भन्दा पनि उत्पादन क्षेत्रमा, देशको पूर्वाधार विकासमा, जलविद्युत क्षेत्रमा जुन किसिमको पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ लगानी हुन्छ त्यस्तोतिर चाहिँ सरकारले लगानी गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रकाश श्रेष्ठले घरेलु तथा साना उद्योगीहरूलाई संरक्षण आवश्यक रहेको बताएका छन्। अहिलेको अवस्थामा घरेलु तथा साना उद्योगहरू नवीकरण गर्न नसक्ने उनको भनाइ छ। अहिले हामी जुन अवस्थामा छौँ यही अवस्थामा हामीले धेरै उद्योगहरू नवीकरण गर्न सकेको छैनौँ। हामीले बैंकका कर्जाहरूलाई पनि पुनर्ताजगी रूपमा हुनुपर्छ, समयावधि बढाउनुपर्छ भने हामीले राष्ट्र बैंकलाई अनुरोध पटक पटक गरिसकेका छौँ र त्यसमा अहिलेसम्म पनि राष्ट्र बैंकबाट त्यस्तो किसिमको निर्देशन जारी प्राप्त नभएकोले आउने दिनहरूमा यी लघु घरेलु साना उद्योगीहरूलाई छुट्टै एउटा बास्केटमा राखिएर सरकारले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको भए पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले भने 2.16% मात्रै आर्थिक वृद्धि दर कायम हुने प्रक्षेपण गरेको छ। अर्थतन्त्रमा देखिएका समस्याले सरकारले लिएको लक्ष्य हासिल नहुने करिब निश्चित भएको छ। सरकारले 8% को लक्ष्य लिएको भए पनि विश्व बैंकले भने नेपालको आर्थिक वृद्धि दर 5.9% कायम हुने प्रक्षेपण गरेको थियो। तर राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्ष 2079-80 मा मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरेको छ। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेन विरुद्ध बुधबार रातभरमा 24वटा ड्रोन आक्रमण गरेको छ। तीमध्ये 18वटा ड्रोनलाई खसालिएको युक्रेनको वायुसेवाले जनाएको छ। यता रुसले युक्रेनमाथि पुटिनको हत्या गर्ने उद्देश्यले क्रेमलिनमा ड्रोन हमला गरेको आरोप लगाएको छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने मस्कोमा पुटिन लक्षित आक्रमण नगरेको दावी गरेका छन्। रुसले युक्रेन विरुद्ध बुधबार रातभरमा 24वटा ड्रोन आक्रमण गरेको छ। तीमध्ये 18लाई खसालिएको युक्रेनको वायुसेनाले जनाएको छ। आक्रमणकारीहरूले 24 सहित 166, 131 सम्म आक्रमण ड्रोनहरू प्रहार गरेको र युक्रेनको वायुसेनाले अन्य वायु रक्षा इकाइहरूसँगको सहकार्यमा 18वटा ड्रोनहरू खसालेको युक्रेनको दावी छ। रुसले युक्रेनद्वारा क्रेमलिनमा ड्रोन हमला गरिएको आरोप लगाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने उद्देश्यले क्रेमलिनमा 2वटा ड्रोन मार्फत युक्रेनले हमला गरेको रुसको आरोप छ। ड्रोन हमलाको स्वतन्त्र पुष्टि नभएको बीबीसीले जनाएको छ। युक्रेनले भने क्रेमलिनमा भएको ड्रोन हमलाबारे आफ्नो कुनै सम्बन्ध नरहेको जनाएको छ। युक्रेनी राष्ट्रपतिका प्रवक्ताले रुसी कब्जामा रहेको भूमि फिर्ता लिन मात्र युक्रेनको ध्यान केन्द्रित रहेको बताएका छन्। क्रेमलिनलाई निशाना बनाएका 2वटा ड्रोनलाई विद्युतीय राडर मार्फत नष्ट गरिएको रुसले जनाएको छ। घटनालाई उग्रवादी कारबाही र रुसी राष्ट्रपतिको हत्या प्रयासका रूपमा लिएको र यसको जवाफी हमला गर्न रुस आफ्नो इच्छा अनुसार गर्न प्रतिबद्ध रहेको उल्लेख छ। हमलाबाट कुनै मानवीय क्षति नभएको जनाइएको छ। यता राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले रुसी राष्ट्रपति पुटिन तथा मस्को लक्षित कुनै आक्रमण नगरेको दावी गरेका छन्। फिनल्यान्ड भ्रमणमा रहेका जेलेन्स्कीले मस्कोमा भएको ड्रोन आक्रमणपछि प्रतिक्रिया दिँदै आफूहरू पुटिन र मस्कोमा आक्रमण नगर्ने बताएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक डिभिजन लिगमा छिमेकी सङ्कटा क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले 3-1 को जित दर्ता गरेको हो। मछिन्द्रका लागि देवेन्द्र तामाङ, विमल घरती मकर र ओलावाले
1-1 गोल गरेका हुन्। सङ्कटाका जुनियर एङ्कुगेले 1 गोल फर्काए। यो जितसँगै मछिन्द्र 21 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। मछिन्द्रले 14 खेलमा 5मा जित, 6 बराबरी र 3 हारको नतिजा बेहोरेको छ। यता सङ्कटा 6औं हारसँगै 11औं स्थानमा छ। सङ्कटाले 4 जित र 4 बराबरी सहित 16 अङ्क बटुलेको छ। चौथो मिनेटमै मछिन्द्रले सुरुवाती अग्रता दिलाएको थियो। देवेन्द्र तामाङले 6 यार्ड बक्स भित्रबाट गोल गरेका हुन्। दोस्रो हाफको 69औं मिनेटमा मछिन्द्रले दोब्बर अग्रता पारेको थियो। सौरभ लिम्बूको पासमा ओलावाले गोल गरेका हुन्। 78औं मिनेटमा सङ्कटाले गोल फर्काउँदै खेलमा फर्कने सङ्केत दियो। निशान खड्काको क्रसमा जुनियरले हेडरबाट गोल गर्दै स्कोर 2-1 बनाएका हुन्। तर 89औं मिनेटमा विमलले गोल गर्दै जित पक्का गरे। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रचण्डले 9 पटक विस्तार गर्दा पनि सरकारले पाएन अझै पूर्णता। काङ्ग्रेसमा थप 3 मन्त्रीले गरे शपथसँगै पदभार ग्रहण। मन्त्री छनौटको विषयले काङ्ग्रेसमा किचलो। नक्कली भुटानी शरणार्थीको अनुसन्धानलाई लिएर एमाले अध्यक्ष ओली असन्तुष्ट। प्रधानमन्त्री प्रचण्डसँग पोखे आक्रोश। निर्दोषलाई फसाउन खोजिए चुप नबस्ने चेतावनी। सुदूरपश्चिमका अधिकांश नदी किनारमा बढ्दै अव्यवस्थित बसोबास। बाढी प्रभावितलाई स्थानीय सरकारको व्यवस्था। मछेडी खोला किनारमा मात्रै 300 बढी घर परिवार समस्यामा। चालु आर्थिक वर्षमा 2.16% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले निजी क्षेत्रमा तरङ्ग। उद्योग व्यवसायमाथि थप चुनौती बढेको दाबी। सरकारले व्यवस्था गरेको गुनासो। र रुसले फेरि बढाए युक्रेनमा आक्रमण। राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने युक्रेनको प्रयास रहेको रुसको आरोप। क्रेमलिन लक्षित 2वटा ड्रोन असफल भएको दाबी। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।